एक सुन्दर सहर थियो पिपल छेउमा बर थियो एक सुन्दर सहर थियो पिपल छेउमा बर थियो न दोष तिम्रो न दोष मेरो दोषी त हाम्रो नजर थियो। सुन्नु भएको थियो मैले रेकर्ड गरेको गीत चाहिँ 10 वर्ष पछाडिको चाहिँ एकदम दर्शकले धेरै रुचाउनुहुन्छ भनेर। हजुर खै मलाई त यो आफै मलाई यो मेरो लाइफमा के भइरहेको छ भन्ने कुरै अचम्म लागिरहेको छ। मान्छे त अब छैन सक्यो हुन्छ नि आफ्नो मान्छे क्या भन्दाखेरि अनि एकैचोटि फेरि अब त्यो सबै पीडा भइसकेर अनि अचानक फेरि होइन एकदम रिकभर भयो एकदम झन् राम्रो भएर आउनुभयो भन्दाखेरिको खुसी हुन्छ नि त्यो खालको हामी सबै अझ म भन्दा पनि हाम्रो सर्जक जो हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ त्यो फिल भएको छ अरे कि उहाँहरू कुरा गर्नुहुन्छ। म व्यापार व्यवसाय अरू के हुन्छ एउटै बाटोबाट भएन भने पनि अर्को बाटो पनि जानुपर्छ भनेर सोचेर त्यही अनुसारले म नयाँ प्लानिङहरू गरिरहेको थिएँ। फेरि मलाई समयले यस्तरी घुमाएर फेरि हार्मोनियममा ल्याएर अब छोडिदिरहेको छ अहिले। फेरि म गुनगुनाइरहेको छु हिजो आज फेरि मलाई बिचमा के लाग्न थालिसकेको थियो भने सङ्गीत फिल्डको लागि चाहिँ मेरो आवाज म त्यति लक्की होइन कि जस्तो लागिसकेको थियो कि मलाई। अनि मैले त्यसैले आफूले कन्भिन्स गराइसकेको थिएँ आउनुपर्ने जुन हिसाबले जुनु भनेर मैले स्टेज जाँदाखेरि मेरो नामबाट सुरुमै ताली बजेको खासै कहीँ उत्रिने बेलामा बज्थ्यो ताली होइन चढ्दाखेरि चाहिँ खासैले नर्मल जस उहाँ सिङ्गर हुनुहुँदो रहेछ भन्ने खालको गर्नुहुन्थ्यो धेरै ठाउँमा। अनि जब त्यहाँबाट म स्टेजबाट पर्फर्म गरेर फर्किँदाखेरि चाहिँ ताली बज्थ्यो ए राम्रो गाउनुहुँदो रहेछ होइन त्यो पनि मेरो लागि ठुलै कुरा एउटा कलाकारको लागि रहेछ राम्रो रहेछ भन्ने हुन्थ्यो। अनि कतिपय ठाउँमा त के भएको छ भने मैले गाएर आउँथेँ आइसकेपछि बज्ने बेलामा त अर्कैको आवाजमा आइसकेको हुन्थ्यो अनि मलाई थाहा पनि हुँदैन थियो मैले त पारिश्रमिक पनि पाएको हुन्न थिएँ होइन त्यस्ता पनि भए। तिम्रे झल्को छ मेरो परदेशी तिम्रे न्यास्रो लाउँछ मेरो परदेशी बगिरहने आँसुको त छैन कुनै सीमा। मम्मीहरू हुनुभयो दाईहरू हुनुभयो मेरो श्रीमान हुनुभयो होइन अनि मेरो गुरुहरू उहाँहरूले धेरै आश राख्नु भएको थियो कि ममा। अनि त्यसले गर्दाखेरि चाहिँ कता कता मन दुख्थ्यो किनभने उहाँहरूको लागि मैले केही गर्न नसकेको हो कि जस्तो चाहिँ हुन्थ्यो। तर फेरि के अर्को मनले के लाग्थ्यो भने ममा छ कलाकारिता त ममा छ ठिकै छ मैले भले दुईजनालाई सुनाउँछु तर उहाँहरूले वा भन्दै मलाई म कलाकारै हो म पुगिहाल्छ भने जस्तो एउटा सेटिस्फ्याक्सन त्यो पाटो पनि मैले आफूलाई डेभलप गरिसकेको थिएँ कि आफूभित्र। अब स्टेज सोहरूमा जाँदाखेरि रामचन्द्रजीले चाहिँ मेरो रिकमेन्ड गर्दाखेरि चाहिँ ओहो अब पहिला कस्तो हुन्थ्यो भने आफ्नै श्रीमतीलाई रिकमेन्ड गर्यो भन्ने खालको कुरा हुन्थ्यो। अनि जब म गएर स्टेजमा गएर गाइसकेपछि ओहो उहाँले नि राम्रो गाउनु हुँदो रहेछ भनेर पछि दुईजनालाई बोलाउनु हुन्थ्यो। जस्तै मेरो गीतहरू गाइसकेपछि तपाईँले यो गीत गाउनु भएको हो हामीलाई त थाहै थिएन यो गीत त हामीले धेरै सुनेको भन्नुहुन्थ्यो कि। अनि यो मेरो चाहिँ मलाई त्यही लाग्थ्यो म चाहिँ अन्डरग्राउन्ड सिङ्गर हो तर सिङ्गर चाहिँ म सिङ्गर हो कलाकार चाहिँ म कलाकार हो स्टेजमा गइसकेपछि भन्ने खालको कुराहरू म हँसी मजाकमै पनि भन्थेँ र मलाई त्यस्तो लाग्थ्यो पनि। फुल टिप्ने मन भए नमान डर काँडाको साइला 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 लौ लौ माया गाउँ घरमै नलाउ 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 टाढाको। मनोरञ्जन सूचना र सकारात्मक सोचको प्रतिबिम्ब एचके ट्युब नेपाल अनलाइन टेलिभिजन। नमस्कार यहाँहरू सम्पूर्णलाई स्वागत छ एचके ट्युब नेपाल अनलाइन टिभीमा म हो टिका र आज मसँग को हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। बहुचर्चित एकदमै मिठो आवाजकी धनी जुनु रिजाल हुनुहुन्छ आज हामीसँग। उहाँसँग के विशेष कुराकानी गर्दैछौँ आउनु सबैभन्दा सुरुमा म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद थ्याङ्क यू सो मच। आरामै हुनुहुन्छ? एकदम ठिकै छु। पछिल्लो समय न दोष तिम्रो यो गीत निकै भाइरल बनिरहेको छ है। हजुर हजुर त्यही त यो चाहिँ अचम्म क्या हामीलाई किनभनेदेखि त्यो तपाईँको मान्छे त अब छैन सक्यो हुन्छ नि आफ्नो मान्छे क्या भन्दाखेरि अनि एकैचोटि फेरि अब त्यो सबै पीडा भइसकेर अनि अचानक फेरि होइन एकदम रिकभर भयो एकदम झन् राम्रो भएर आउनुभयो भन्दाखेरिको खुसी हुन्छ नि त्यो खालको हामी सबै अझ म भन्दा पनि हाम्रो सर्जक जो हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ त्यो फिल भएको छ अरे कि उहाँहरू कुरा गर्नुहुन्छ। अनि मलाई चाहिँ विशेष अब कस्तो हुन्छ भने धेरै आश गरेर धेरै विश्वास गरेर मबाट आएको हुन्छ कुनै प्रोजेक्टहरू होइन
अनि उहाँहरूले चाहिँ अब सर्टेन हामीले पारिश्रमिकमै गर्दाखेरि हामीलाई किन चाहिँ पारिश्रमिक दिएर गर्न लगाउनुहुन्छ त भन्दा केही न केही आश उहाँहरूलाई हुन्छ। अनि त्यसले गर्दा अहिले आएर चाहिँ मलाई उहाँहरूप्रति पनि एकदम खुसी लागिरहेको छ होइन। अनि कता कता मनमा हुन्थ्यो कि र त्यो कुनै बेला चाहिँ आउँदो रहेछ क्या, बरु अरूलाई कसैलाई गराएको भएदेखि बरु उहाँहरूको झन् राम्रो पो हुन्थ्यो कि भने जस्तो लाग्थ्यो कि बेला बेलामा। तर अहिले चाहिँ उहाँहरू एकदम खुसी हुनुहुन्छ अनि उहाँहरूको खुसी देखेर म पनि खुसी छु। अनि यो गीत यसरी चलेको देखेर एकदमै खुसी लागिरहेको छ। जस्तो यो गीत कतिले चाहिँ नै भनिरहेछन् होइन, तर यो कति वर्ष अगाडि रेकर्ड भएको गीत हो? भयो 10-11 वर्षै भयो होला। यो चाहिँ हाम्रो प्रज्ञा रेकर्डिङ स्टुडियोमा हाम्रो किरण कणेल दाइकोमा भएको थियो। अनि त्यो बेलामा हाम्रो धीरजजी अनि शिशिर साधकजीले बडो आश बोकेर आउनुभएको थियो क्या। यो प्रतियोगितामा फर्स्ट भएको रहेछ यो गजल। अनि मलाई सुन्ने बित्तिकै मन पर्यो। एकजना नुनको चौधरी भाइले गाउनु भएको थियो मेल भोकल, अनि उहाँको थियो, अनि फिमेल चाहिँ मलाई भनेर आउनुभएको थियो। अनि त्यो बेलामा भएको रेकर्ड चाहिँ। अनि पछि मलाई असाध्यै मन परेर यो गजल चाहिँ एकदमै राम्रो लागेर मैले नै हाम्रो एउटा ग्लोबल इन्टरटेनमेन्ट भन्ने कम्पनी दर्ता पनि भएको थियो त्यतिखेर। अनि हामीले दियाजी अनि सबिनजीलाई लगाएर चाहिँ म्युजिक भिडियो पनि राम्रो बनाएको थियौँ। हजुर। अनि पछि त्यस्तै भयो कि त्यो भनौँ न ग्रह नक्षत्र के नमिलेर अड्केको जस्तो लाग्छ कि त्यो अहिले सबै फुक्दै आएको होला सायद। भनेपछि यो 10 वर्ष पुरानो गीत चाहिँ 10 वर्ष पछाडिको फ्युचर अगाडिको फ्युचर हेरेर बनाइयो गीत जस्तै भयो है। अहिले फेरि यसको मेन चाहिँ के भइदियो भने त्यो बेलाको गीत जस्तो पनि भएन क्या। त्यो बेलाको त्यो रेकर्ड गरे पनि कुनै पनि किसिममा चाहिँ कसैले पनि कुनै कमी भेटाउनु भएको छैन। अहिले भर्खर हालसालै निकालेको होला भनेरै अहिलेकै हिसाबले मन पराइराख्नु भएको छ। त्यो चाहिँ बेस्ट पार्ट हो जस्तो लाग्छ। सोच्नु भएको थियो मैले रेकर्ड गरेको गीत चाहिँ 10 वर्ष पछाडिको चाहिँ एकदम दर्शकले धेरै रुचाउनुहुन्छ भनेर? हजुर। यस्तो हुन्छ खै मलाई त यो मलाई यो मेरो लाइफमा के भइरहेको छ भन्ने कुरै अचम्म लागिरहेको छ। किनभने पहिला जुन फुल मन्जरी गाएँ होइन, त्यसपछि फुल टिप्ने मन भए भन्ने गाएँ, त्यो सिक्किमको एउटा मलाई सिक्किम मनपर्छ भन्ने गाएको थिएँ मैले, त्यो एकदमै चर्चित भयो। त्यस्तै गरेर अर्को तिम्रै झल्को आउँछ मेरो परदेशी भन्ने चल्यो। तर त्यो एउटा एक किसिमको जुन अहिलेको जुन यो नदोषले बुस्ट गरेको छ नि त्यस्तो होइन, माउथ आर्टबाट बिस्तारै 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 भएको थियो। त्यो सर्टेन एउटा श्रोताहरू हुनुहुन्थ्यो मेरो, धेरैले सोध्नु चाहिँ हुन्थ्यो, थोरैले सुन्नु भएको छ तर मिठो जस तपाईँको राम्रो छ है भन्दा त्यही सेटिस्फ्याक्सन त्यसैलाई लिएर हिँडिरहेको म चाहिँ। अनि अहिले आएर मैले चाहिँ अब एउटा छुट्टै कि अब व्यापारतिर जानुपर्छ कि म चाहिँ रामचन्द्रजीलाई जिस्काइरहेको हुन्थेँ क्या। म चाहिँ तपाईँको फिमेल भोकलिस्ट हो, मलाई कुनै प्रोग्राममा जानु पऱ्यो भने तपाईँको साथी बनाएर लिएर जानु, अनि म घरमा छँदैछु। तर म चाहिँ अब यो मेरो अस्तित्व हो, गीत सङ्गीत मेरो पाटो हो, मेरो अस्तित्व हो, यसलाई जोगाएर चाहिँ राख्छु। तर म धेरै अब लोभ गर्दिनँ। म व्यापार व्यवसाय अरू के हुन्छ एउटै बाटोबाट भएन भने पनि अर्को बाटो पनि जानुपर्छ भनेर सोचेर त्यही अनुसारले म नयाँ प्लानिङहरू गरिरहेको थिएँ। फेरि मलाई समयले यस्तरी घुमाएर फेरि हार्मोनियममा ल्याएर अब छोडिदिरहेको छ अहिले। अब फेरि म गुनगुनाइरहेको छु हिजो आज फेरि। ओके दिदी, अब यही गीत थोरै सुनौ। हुन्छ। सबैभन्दा पहिला चाहिँ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यो गजल यस्तो धेरै मन पराइदिइराख्नु भएको छ होइन। यो टिकटकहरूमा म हेरिरहेको छु, एकदमै धेरैले बनाउनु भएको छ, खुसी पनि लागिरहेको छ। र हाम्रो युट्युब च्यानलमा पनि 4-5 दिन भयो अपलोड गरेको। यसलाई धेरैभन्दा धेरै श्रोताहरूले माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यहाँहरू समक्ष मेरो यो प्रस्तुति भनौँ। जसलाई मैले पूजा गरेँ देउता कहाँ पत्थर थियो, न दोष तिम्रो न दोष मेरो, दोषी त हाम्रो नजर थियो, दोषी त हाम्रो नजर थियो। एक सुन्दर सहर थियो, पिपल छेउमा बर थियो। एक सुन्दर सहर थियो, पिपल छेउमा बर थियो, न दोष तिम्रो न दोष मेरो, दोषी त हाम्रो नजर थियो, दोषी त हाम्रो नजर थियो।
साह्रै मिठो यो गीत यति धेरै सर्वाधिक रुचाइएको छ, यति मिठो आवाज छ, तर अलिकति दिदीलाई कम सुन्न पाइयो, बिचमा ग्याप भयो, किन होला? बिचमा भन्दा पनि मलाई चाहिँ के लाग्छ भने म पहिलादेखि नै जहाँ पनि कुरा गर्नु पर्दाखेरि चाहिँ मैले जसलाई नि म अन्डरग्राउन्ड सिङ्गर हो है यो हँसी मजाकमै पनि भन्थेँ होइन। अनि धेरै ठाउँमा त्यो हुन्थ्यो पनि, अब स्टेज सोहरूमा जाँदाखेरि रामचन्द्रजीले चाहिँ मेरो रिकमेन्ड गर्दाखेरि चाहिँ ओहो अब पहिला पहिला कस्तो हुन्थ्यो भने आफ्नै श्रीमतीलाई रिकमेन्ड गर्यो भन्ने खालको कुरा हुन्थ्यो। अनि जब म गएर स्टेजमा गएर गाइसकेपछि ओहो उहाँले नि राम्रो गाउनु हुँदो रहेछ भनेर पछि दुईजनालाई बोलाउनुहुन्थ्यो। त्यस्तो तरिकाले एकदमै ब्लास्टिङ हुन्छ नि त्यो तरिकाले म नआए पनि एकदमै स्लोली अनि कुनै मेरा गीतहरू त्यो माउथ एडबाट धेरै जसो त्यसरी चले होइन। अहिले पनि मेरा धेरै गीतहरू सुन्नुभएको होला, तर जहाँ पनि म गएर जस्तै मेरो गीतहरू गाइसकेपछि तपाईँले यो गीत गाउनु भएको हो, हामीलाई त थाहै थिएन, यो गीत त हामीले धेरै सुनेको भन्नुहुन्थ्यो कि। अनि यो मेरो चाहिँ मलाई त्यही लाग्थ्यो म चाहिँ अन्डरग्राउन्ड सिङ्गर हो, तर सिङ्गर चाहिँ म सिङ्गर हो, कलाकार चाहिँ म कलाकार हो स्टेजमा गइसकेपछि भन्ने खालको कुराहरू म हँसी मजाकमै पनि भन्थेँ र मलाई त्यस्तो लाग्थ्यो पनि। अनि त्यही त मैले भने नि यो कस्तो हुँदो रहेछ भने आफ्नो भाग्य भन्छु कि मैले चाहिँ यसलाई चाहिँ मलाई चाहिँ पछिल्लो अब अहिले आएर मलाई के लाग्न थालिसकेको थियो भने मेरो लागि भन्दा पनि जो मबाट धेरै कुराहरू खोजिराख्नु भएको हुन्छ नि, जस्तै मेरो मम्मीहरू हुनुभयो, दाईहरू हुनुभयो, मेरो श्रीमान हुनुभयो होइन, अनि मेरो गुरुहरू उहाँहरूले धेरै आश राख्नु भएको थियो कि ममा। अनि त्यसले गर्दाखेरि चाहिँ कता कता मन दुख्थ्यो, किनभने उहाँहरूको लागि मैले केही गर्न नसकेको हो कि जस्तो चाहिँ हुन्थ्यो। तर फेरि के अर्को मनले के लाग्थ्यो भने ममा छ, कलाकारिता त ममा छ, ठिकै छ, मैले भले दुईजनालाई सुनाउँछु तर उहाँहरूले वाह भन्दै मलाई म कलाकारै हो, म पुगिहाल्छ भने जस्तो एउटा सेटिस्फ्याक्सन त्यो पाटो पनि मैले आफूलाई डेभलप गरिसकेको थिएँ कि आफूभित्र। तर अब समय चक्र होइन बदलिँदैछ बिस्तारै, एउटा गजलले चाहिँ आफ्नो ठाउँ लिइराखेको छ, खुसी लागिरहेको छ। बिस्तारै यसै गरेर सबैका सृजनाहरू सबै राम्रा सृजनाहरू नमरिदिए हुन्थ्यो, कमसेकम श्रोताहरूले सुन्ने एउटा बाटो मात्रै भइदियो भनेदेखि उहाँहरूको मूल्याङ्कन गर्ने त्यसपछि उहाँहरूको हातमा हुन्छ नि। त्यो यो बिचमा चाहिँ के गर्नु? यो बिचमा त मेरो अब आफ्नै कामहरू होइन, गीतहरू रेकर्ड पनि गरे हो, गीत रेकर्डिङ पनि भइरहेको छ, प्रोग्रामहरूमा पनि हिँडिराखेँ कि। अब यो कोभिडले गर्दाखेरि त सबैजना अब कोठाभित्र थन्किने अवस्था आयो होइन। मेरो अब नानी छ, बाबु भयो होइन, 2-3 वर्षको हुन लाग्यो। घरेलु उसमा पनि म एक्टिभ भएँ र अर्को चाहिँ मैले कृषि व्यवसायमा पनि अलिअलि हात हालेको छु, चितवनमा मेरो त्यो चलि पनि राखेको छ बिस्तारै। अनि अरू कुराहरूमा पनि अलिकति मेरो लेफ्ट पाटो चल्छ भन्नुहुन्छ क्या रामचन्द्रजीहरूले, व्यापारिक उसमा पनि मलाई अलिकति त्यसमा नि रुचि छ। अनि बिस्तारै अरूहरू त्यसै खात्रै खुत्रो अब उहरू म अलि फेरि अलि कस्तो खालको छु भने म सिरियस खासै बस्न सक्दिनँ, म आफ्नै बिन्दास पाराको छु। अनि यतिकै घरमै रमाएरै बसेँ। अनि आफ्नो एउटा कामहरू अब रियाजहरू गर्ने त भइहाल्यो, त्यही नर्मली। अब दिदीको गीत नसुन्ने कमै छन् मान्छेहरू, यति धेरै गीतहरू आएका छन् मार्केटमा दिदीको, एकदमै सुपर डुपर हिट, जुन गीत सुन्दै हामी पनि हुर्क्यौँ, त्यति मिठो गीतहरू निकाल्नु भएको छ। तर दिदीले गाएको जुन रिजाल भन्ने चाहिँ कम नोटिस्ड भएको छ कि, के कारणले होला? खै अब त्यो त मलाई पनि ठ्याक्कै यही भनेर थाहा भएन होइन। तर मेरो गीतहरू मैले पनि सुन्छु गर्दाखेरि, जस्तै हिमालयले ढाक्यो कान्छा पनि अरू नै कोही सिङ्गरले गाउनु भएको भन्ने खालको पहिला कुरा आएको थियो होइन। अनि कसले सुरुवात गर्यो भन्ने गीतमा पनि मान्छे कन्फ्युज हुनुहुन्थ्यो त्यो बेला पनि। खै अब यसमा चाहिँ अब म आफैले अब एक्टिभली नलागेको भनौँ भने म लागि पनि राखेको छु होइन। अब यो बेला हो, समय हो, समयले कुन बेला कसलाई कहाँ कसरी पुर्याउँछ भन्ने कुरा समयको हातमा छोडिदिनुपर्छ, समय चक्र हो होइन। अनि त्यसले गर्दाखेरि म सायद त्यही सेरोफेरोमा चाहिँ सायद कतै केही मेरो लक लागिरहेको थिएन होला जस्तो लाग्छ। र अझै पनि अब यो गजल आइसकेको छ, अब यसले एउटा आफ्नो उचाइ लिँदै गर्दाखेरि पनि कता के लाग्छ भनेदेखि अब फेरि अरू पनि सृजनाहरू छन् होइन, यो जस्तै गरेर अरू पनि छन् क्या मलाई मनमा लागेका आइदियो हुन्थ्यो भन्ने छन्, त्यो बिस्तारै त्यसले पनि ठाउँ चाहिँ लिँदै गरे जस्तो पनि लागिरहेछ। अनि अरू जस्तै जसले मलाई लाउनु हुन्थ्यो, जसले मलाई चाहिँ, अनि मलाई अर्को एउटा चाहिँ तपाईँलाई भनिदिउँ होइन, मलाई बिचमा के लाग्न थालिसकेको थियो भने सङ्गीत फिल्डको लागि चाहिँ मेरो आवाज म त्यति लक्की होइन कि जस्तो लागिसकेको थियो कि मलाई। अनि मैले त्यसैले आफूले कन्भिन्स गराइसकेको थिएँ म त्यति धेरै। अनि मलाई चाहिँ मैले रामचन्द्रजीलाई नि के भन्ने गर्थेँ भने रामचन्द्रजी तपाईँले चाहिँ अरू लेडी सिङ्गरहरूसँग गाउनु, मसँग नगाउनु, मेरो खासै लक लागिरहेको छैन, अनि हजुरले गाउनु, म स्टेजमा साथ दिन्छु, जसले गाए पनि म स्टेजमा चाहिँ म छँदैछु नि
भन्ने खालको कुराहरू गर्थेँ होइन। अनि अहिले अस्ति मेरो ठ्याक्क यो फेरि कस्तो ठ्याक्क कोइन्सिडेन्ट भनौँ कि के भनौँ, मैले यो गजल चाहिँ मेरो बर्थडे त्यसमा मैले जाप लगाएको थिएँ, रुद्री गरिरहेको थिएँ। अनि त्यो बेलामा बिहान अलिकति साडी लगाएर मेरो चट्टक्क हतपत म अलि नर्मल सिम्पलै बस्छु क्या। अनि लगाउँदाखेरि मलाई त्यो गीत ठ्याक्कै हेर्दाखेरि नदोष आइरहेको रहेछ। अनि म यसमा बनाउँछु भनेर ठ्याक्क बनाएर फेसबुकमा अपलोड पनि गरेँ। धेरैले मन पराउनु नभन्दै त्यही दिनबाटै त्यो चाहिँ जुन भाइरलको बाटो भन्छ नि त्यहाँ गइसकेको रहेछ कि विदिन कति 2 दिनमै 1 लाखले बनाउनु भएको रहेछ एक्स्ट्रा त्यो। हजुर। अनि त्यसरी आयो होइन। आइसकेपछि अब जस एउटा रफ्तार लिएकै हो भनेदेखि चाहिँ अब यो लिइराखिदियो हुन्थ्यो भन्ने हो। हजुर। ठिक छ, अब कुनै एउटा फेरि दिदीकै गीत सुनौँ जसले चाहिँ हाम्रा हेर्ने दर्शकहरूलाई ओहो उहाँ हुनुहुँदो रहेछ भन्ने पनि होस्। यो चाहिँ मेरो मलाई पनि मन परेकै हो यो। तिम्रै झल्को छ मेरो परदेशी, तिम्रै न्यास्रो लाउँछ मेरो परदेशी, तिम्रै झल्को छ मेरो परदेशी, तिम्रै न्यास्रो लाउँछ मेरो परदेशी। बगिरहने आँसुको त छैन कुनै सीमा, बगिरहने आँसुको त छैन कुनै सीमा, तिमी कहाँ परदेशमा म छु गाउँ बेसीमा, तिमी कहाँ परदेशमा म छु गाउँ बेसीमा। जस्तो यति मिठो मेलोडीको आवाज चाहिँ मेलोडी गीत गाउनकै लागि दिदीको यो आवाज बनेको जस्तो लाग्छ मलाई चाहिँ। हुन पनि सक्छ। मैले सङ्गीत सिक्दै गर्दाखेरि होइन म विराटनगरमा कुशेश्वर गुरुसँग सिक्या हो। अनि त्योभन्दा अगाडि राजनारायण सेन सर हुनुहुन्थ्यो। त्यसपछि क्लासिकलमा मेरो खासै कसरी म चुलबुली क्या, एकदमै हँसाइरहनु पर्ने हाँसिरहनु पर्ने, त्यो धैर्य गरेर बस्न सक्दिनँ म। मेरो नेचर चाहिँ फेरि एकदम क्लासिकलको लागि होइन। मेरो नेचर चाहिँ मेरो अरू नै नाच्ने गाउने यताउता त्यस्तो नेचर हो। अनि मेरो गुरुले पनि 2 महिना म जाँदाखेरि यो केटी 3 महिनाभन्दा बढी टिक्दैन भन्नुहुन्थ्यो अरे क्या। अनि त्यसपछि म बस्दै गइसकेपछि 1 वर्ष भयो, 2 वर्ष भयो। अनि तेस्रो वर्ष रनिङ गर्दै गर्दाखेरि चाहिँ गुरुले चाहिँ मलाई, म गुरुको एकदम प्यारो चेली भइसकेको थिएँ। अनि उनले केही न केही गर्छ एकदमै, उहाँले मलाई अनि एकदमै जो आए पनि जुनु छ, निशा अटल हुनुहुन्थ्यो, जुनु रिजाल छ, उनले गाउँछ भनेर एकदमै प्यारो चेली बनिसकेको थिएँ म चाहिँ। अनि त्यो बेलामा इन्डियाबाट आउने गुरुहरूले पनि एकदमै राम्रो कम्प्लिमेन्ट दिनुहुन्थ्यो कि तिम्रो एकदम राम्रो भोइस छ, मिठो छ, तिम्रो चाहिँ भोकल कर्ड राम्रो छ, तिमीले 3-4 घन्टा रियाज गर्नु, तिमीले इन्डियामा पनि एक किसिमको कम्पिटिसनमा आउन सक्छौ है भनेर त्यो खालको माया गर्नुहुन्थ्यो कि खुसी लाग्थ्यो एकदमै। अनि बिस्तारै बिस्तारै त्यही क्लासिकलकै सिलसिलामै म काठमाडौँ पनि आएको हो। अनि मेलोडी अब धेरै उता अब विराटनगर बस्दै गर्दाखेरि त्यस्तै खालको गीतहरू मनपर्ने आफूलाई पनि, मेलोडियस गीतहरू नै सुन्ने बढी। यहाँ आइसकेपछि रामचन्द्रजीसँग भेट भइसकेपछि चाहिँ लोकगीतहरू पनि गाएँ। आज गाउँमा बिजुली चम्क्यो गाएँ। त्यसपछि बाटैमा भेट भयो रहेछौ काले काले भन्ने त्यो टिकटकमा त्यो पनि चलेको थियो त्यो। अनि अहिले अब तीजका गीतहरू भयो, थुप्रै सबै किसिमको गाएँ गाउन चाहिँ, फिल्मीहरू पनि गाएँ। हजुर। यति धेरै गाइराख्दाखेरि दर्शकले नोटिस नगर्दाखेरि कता कता नरमाइलो त लाग्थ्यो होला है? पहिला लाग्थ्यो, सुरुमा चाहिँ लाग्थ्यो मन पनि अलिकति होइन, म किन त्यो बेलामा अलिकति घमण्ड पनि हुँदो रहेछ। मलाई के लाग्छ भनेदेखि नि भगवान्ले अब अहिले यदि म एकदमै चर्चामा आइहालेँ भने पनि ममा त्योपन आउँदैन, त्यो खालको क्या एकदम घमण्ड। आफूमा घमण्ड हुनु त राम्रै हो होइन, तर घमण्डले चाहिँ अर्को आफूलाई हानि हुन भएन जस्तो लाग्छ। त्यो बेलामा भइदिए अब सायद म सम्हाल्न सक्दिन्थेँ होला। अब म जतिसुकै यदि जहाँ जुन उचाइमा पुगेँ सम्हाल्न सक्छु जस्तो लाग्छ। अनि अर्को चाहिँ के भन्दाखेरि अब त्यो बेलै कस्तो थियो भने म यो गर्छु त्यो गर्छु भन्ने हुन्थ्यो। तर समयले परिस्थितिले अब धेरै पाठहरू पनि सिकायो होइन। अनि आवाज यस्तो पनि भयो फेरि मेरो लाइफमा चाहिँ त्यस्तो एकदमै गुम्सेर बस्नुपर्ने पनि भएन। जहाँ म प्रोग्रामहरू एकदमै धेरै हिँड्यौँ हामीहरू, रामचन्द्रजी र म त धेरै बिजी हुन्थ्यौँ। अनि
जसरी अब जुन हिसाबले हजुरले भनेको छ जुन हिसाबले आउनुपर्ने जुन हिसाबले जुनु भनेर मैले स्टेज जाँदाखेरि मेरो नामबाट सुरुमै ताली बजेको खासै कहीँ उत्रिने बेलामा बज्थ्यो ताली होइन चढ्दाखेरि चाहिँ खासैले नर्मल जस उहाँ सिङ्गर हुनुहुँदो रहेछ भन्ने खालको गर्नुहुन्थ्यो धेरै ठाउँमा अनि जब त्यहाँबाट म स्टेजबाट पर्फर्म गरेर फर्किँदाखेरि चाहिँ ताली बज्थ्यो ए राम्रो गाउनुहुँदो रहेछ होइन त्यो पनि मेरो लागि ठुलै कुरा एउटा कलाकारको लागि रहेछ राम्रो रहेछ भन्ने हुन्थ्यो अनि कतिपय ठाउँमा त के भएको छ भने मैले गाएर आउँथेँ आइसकेपछि बज्ने बेलामा त अर्कैको आवाजमा आइसकेको हुन्थ्यो अनि मलाई थाहा पनि हुँदैन थियो मैले त पारिश्रमिक पनि पाएको हुन्न थिएँ होइन त्यस्ता पनि भए अनि अहिले पनि अब कतिपय ठाउँमा चाहिँ ब्रान्ड पनि हेरिन्छ होइन अब हो पनि अब हामीले कसैले लगानी गर्छ भनेदेखि ब्रान्डलाई पनि उसले विशेष ध्यानमा राखेरै गर्छ अनि त्यहाँ आफ्नो ब्रान्ड नभन्दाखेरिको चाहिँ एउटा माइनस पोइन्ट के हुँदो रहेछ भने कलाकारिता भन्दा पनि मान्छेले ब्रान्ड कसको छ त उसलाई नै लगाउँ आफ्नो पनि अब सेक्योर बसौँ भन्ने हुँदो रहेछ त्यसले गर्दा अलिकति ब्रान्ड नभएको मान्छेलाई हानि चाहिँ गर्छ तर मलाई जहाँसम्म लाग्छ तपाईँहरूले पनि एउटा ब्रान्ड बनाइसक्नु भएको छ त्यो हामीलाई लाग्छ होइन त्यो आफूले आफूलाई अब त्यो सेटिस्फ्याक्सन दिनको लागि चाहिँ भन्न नि सकिन्छ तर मलाई के लाग्छ भने म त्यस्तो ब्रान्डेड चाहिँ होइन मेरो नजरमा गीत सर्जक जस्तै अब अहिले अब ब्रान्ड बन्दै आइरहेको छ मेरो गीतहरू ब्रान्डेड छन् मेरा म ब्रान्डेड छैन मलाई त्यस्तो लाग्छ मेरो गीतहरू ब्रान्डेड छन् जस्तै अब कसले सुरुवात गरेको छुट्टै एउटा श्रोताहरू हुनुहुन्छ हिमालय ढाक्यो कान्छाको छुट्टै हुनुहुन्छ होइन म चाहिँ त्यति धेरै छैन कि खै अब आफूले आफूलाई अन्डरस्टिमेट गरेको चाहिँ होइन मलाई के लाग्छ भने म जति आफूले आफूलाई चाहिँ यसरी जस अब सङ्गीतमा मैले सङ्गीतलाई यति धेरै सम्मान माया गरेको छु कि मलाई के लाग्थ्यो भनेदेखि म यस्तो ठाउँमा गएर गाउँ जहाँ मेरो सुनुन् मान्छेले आवाज सुनुन् मैले गाउँ आनन्दले सुन्ने मान्छे हुन् उहाँहरूले मेरो हरेक मेरो चाहिँ अब सुरको मेरो हरेक लभर्सको चाहिँ खुलेर प्रशंसा पनि गर्न पाउनुहोस् सुन्नुहोस् जस्तो लाग्थ्यो होइन अनि त्यसले गर्दाखेरि पनि मैले रामचन्दजी एउटा केही साइड व्यापारहरू केही गरौँ अनि हामीलाई चाहिँ त्यसबाट अरू हामी चल्नलाई यताउता गर्नलाई त्यसबाट हुन्छ अनि हामीलाई इच्छा लागेको राम्रो राम्रो प्रोजेक्टहरू गरौँ राम्रो राम्रो कामहरू गरौँ भन्ने खालको कुरा म उहाँलाई गरिरहेको हुन्थेँ कि त्यसले गर्दाखेरि चाहिँ अब यो अब तपाईँले भने जस्तो अब यो खै यो ब्रान्ड मलाई चाहिँ के लाग्छ भने मेरो अहिले अब यो जस्तै अब पैसाकै कुरा भनौँ अथवा आर्थिक पाटोहरू हेर्ने भन्दा पनि मलाई चाहिँ मेरो श्रोताहरूले दर्शकहरूले आहा कति मिठो भोइस भन्नु नि त्यो चाहिँ मेरो लागि एकदम ठुलो कम्प्लिमेन्ट एकदम ठुलो त्यो आशीर्वाद जस्तो लाग्छ होइन त्यसैलाई त्यही पाउनलाई हामी कलाकार दौडिरहेका छौँ त्यति भएदेखि पुग्छ भने खास यो गीत सङ्गीतलाई चाहिँ यता आफू केही समय ग्याप बस्दा चाहिँ कतिको निहाल्नुभयो होइन नयाँ पुस्ताहरू पनि निकै राम्रो आइरहनु भएको छ कोही मनपर्ने गायिकाहरू हुनुहुन्छ धेरै हुनुहुन्छ धेरै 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 राम्रो हुनुहुन्छ अहिले बहिनीहरू हामीभन्दा त सानै हुनुहुन्छ अहिले आउने धेरै जसो राम्रो लाग्छ मलाई र अर्को कुरा के छ भनेदेखि नेपाली गायिकाहरूले पहिला त एक जमाना थियो होइन बाहिर अब विदेशी गायिकाहरू आउनुहुन्थ्यो गाउनुहुन्थ्यो उहाँहरूले सङ्गीत भनेको त युनिभर्सल अब यो यसको कुनै सिमाना चाहिँ हुँदैन होइन तर नेपाल सङ्गीत क्षेत्रमा चाहिँ अहिले आत्मनिर्भर भएको छ क्या लेडी सिङ्गर पनि यहीँ हामी उपलब्ध छौँ होइन सबैजना मेल पनि हुनुहुन्छ त्यसले गर्दाखेरि अहिलेको धेरै राम्रो जस्तै मेलिना हुनुभयो अब अन्जुजी त अब हाम्रै समकालीन जस्तो हुनुहुन्छ अनि त्यसपछि रचनाहरू अहिले आउनुभएको एकदमै मनपर्छ मलाई उहाँहरू सबै राम्रो लाग्छ हजुर ओके अब भने हामी अन्तिममा पनि छौँ है जाँदा एउटा गीत सुनौँ त्यस पछाडि बिदा हौँ कि हुन्छ मेरो चाहिँ फुल टिप्ने मन भए नमाना डर काँडाको गाउँछु र फुल टिप्ने मन भए हो फुल टिप्ने मन भए नमान डर काँडाको साइला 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 लौ लौ माया गाउँ घरमै नलाउ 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 टाढाको नलाउ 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 टाढाको वाउ साह्रै मिठो अन्तिममा छौँ के भन्नुहुन्छ तपाईँका प्रिय दर्शक श्रोताहरू हुनुहुन्छ अन्तिममा यहाँहरू सबैजनालाई अब तीज आउनुलाई चाहिँ ह्याप्पी तीज सर्वप्रथम त आज मैले चाहिँ एकदम सिरियस यो मेरो लाइफकै सायद फर्स्ट इन्टरभ्यू होला म यसरी सिरियस
र यो इन्टरभ्यूको चाहिँ यसपालि यस्तो यो संयोग मिलिदियो होइन, त्यसको लागि चाहिँ म विशेष गरी यहाँहरूले पनि मेरो त्यो गजल सुनेरै हो मलाई अस्तिदेखि फोन गरिराख्नु भएको थियो। धीरज त्रिवेणी, शिशिर साधकजीलाई एकदम सम्झिन चाहन्छु र उहाँहरूको मेहनतले चाहिँ अहिले रङ ल्याएको छ भन्नुपर्छ होइन। म भन्दा पनि विशेष उहाँहरूलाई म धन्यवादको पात्र ठान्छु। शिशिर एकदमै आफैमा पनि एकदमै बेस्ट गायक हुनुहुन्छ क्या उहाँ। अनि धीरज त्रिवेणी त गजलकारमा यस्तो राम्रो कलिएको गजलकार हुनुहुन्छ र उहाँहरू पनि अब आउनुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरू पश्चिम बस्नुहुन्छ, एकजना चाहिँ इन्डियामा हुनुहुन्छ। यहाँहरू सबैजना दुवैजना सर्जकलाई चाहिँ कृपया अब चाहिँ अलिकति लागि पर्नु पर्यो होइन। त्यसपछि अनि अब मेरो कुरा गर्दाखेरि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले मेरो आवाज मन पराइराख्नु भएको छ, एकदमै मिठो भोकल भनिराख्नु भएको छ र त्यही सायद यही अलिकति यो गजल त्यस्तै खालको गम्भीर प्रकृतिको भएको भएर चाहिँ मैले पनि गम्भीर हिसाबले नि इन्टरभ्यू दिइरहेको छु आज, किनभने त्यतैतिर मेरो दिमाग गइरहेको भएर। नभए नर्मल्ली मैले हरेक इन्टरभ्यूमा मेरो अलिकति फन्नी टाइपकै हुन्छ। अनि अब आफूले आफूलाई अलिकति जिम्मेवारी बोध भइरहेछ क्या मलाई चाहिँ। मैले अब अझै योभन्दा राम्रो गीतहरू निकाल्नु पर्ने रहेछ, कहिले पनि गीत सङ्गीत भनेको चाहिँ नमर्ने रहेछ। कुनै न कुनै टाइममा चाहिँ आफूले एउटा मेहनत गर्यो भने त्यसले कुनै न कुनै बेला चाहिँ फल दिने रहेछ जस्तो पनि लाग्छ। र अरूलाई पनि के एउटा चाहिँ मैले कमेन्ट देखिरहेको थिएँ, जस राम्रो काम गऱ्यो भनेदेखि चाहिँ एक न एक दिन टाइम आउँदो रहेछ है भनेर मलाई पनि विश्वास भयो भनेर धेरैले कमेन्ट गर्नुभएको थियो। त्यसैले गर्दाखेरि चाहिँ मबाट चाहिँ एउटा जो पनि अलिकति निराश हुनुभएको छ भनेदेखि चाहिँ निराश हुनु जरुरी छैन। आफूले राम्रो काम गर्दै जाने हो, ढिलो चाँडो मूल्याङ्कन हुन्छ होइन। यसलाई चाहिँ यसरी यो लेसनको रूपमा लिनुपर्छ सबैजनाले होइन। र अर्को कुरा चाहिँ अब यहाँले क्वेसन गरिहाल्नु भयो, मैले अब एन्सर दिइहालेँ होइन। कस्तो लागिरहेछ यहाँहरूलाई प्लिज अब प्रतिक्रिया दिनु होला। र मेरा अरू गीतहरू जस्तै हजुरहरूले मलाई धेरैले भन्नुहुन्थ्यो, जसले मलाई पर्सनली चिन्नु भएको छ, उहाँहरूले के भन्नुहुन्थ्यो, तपाईँको राम्रो स्वर छ जुनुजी, तपाईँ किन नआउनु भएको, तपाईँले किन अहिले नयाँ गीतहरू नगाउनु भएको भनेर। यसो गाउन हामीले गाइराखेका छौँ, गीतहरू निकाली पनि राखेका छौँ, तर अब त्यही हो समय परिस्थिति होइन, यो सबै यो मिल्दै आउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ इक्जाम्पल पनि भयो यो चाहिँ। अनि हामीले अब 3-4वटा गीतको चाहिँ अनप्लग टाइपको हामी छिटै जाँदै पनि छौँ र नयाँ एउटा हामी कामको लागि टिमवर्क पनि हुँदैछ। हामी सायद चाँडै आउँछौँ पनि होला। कमी कमजोरी सबैबाट हुन्छ, मान्छे हो हामीहरू होइन। हामीबाट पनि भोलिका दिनमा केही कमी कमजोरी हुनसक्छ, सच्याउने मौका दिनु होला। हामीलाई कुनै पनि हाम्रो प्रोजेक्टहरू नराम्रो लाग्दाखेरि चाहिँ यहाँनिर तपाईँहरू सच्चिनु होला है भनिदिनु भयो भने सबैभन्दा ठुलो यहाँहरूको आशीर्वाद हामीलाई त्यही नै हुनेछ। र अर्को चाहिँ नदोष तिम्रो यहाँहरूले सर्च गर्दाखेरि पाउनुभएको छैन भनेदेखि चाहिँ रामचन्द्र काफ्ले च्यानलमा चाहिँ हामीले अपलोड गरेका छौँ र यसलाई चाहिँ कृपया सब्सक्राइब पनि गरिदिनु होला। त्यसपछिबाट कमेन्टहरू गरिराख्नु भएको छ, हामी हेरिराखेका छौँ, एकदम खुसी पनि लागिरहेको छ। अनि म टिकटकमा पनि छु, मेरो धेरैजना हुनुहुन्छ, 780 पुग्नु भयो र अझै मलाई चाहिँ पछ्याइदिनु होला यहाँहरू सबैजनालाई मेरो रिक्वेस्ट अनुरोध। किनभने त्यो पनि एउटा सामाजिक सञ्जालको अहिले मेरो लागि त अब यो सर्वेसर्वा भएर आयो। यसमा अलिकति मैले एउटा भन्न पर्दाखेरि चाहिँ टिकटक यो सामाजिक सञ्जाल हामीले युज गर्दाखेरि फेरि चाहिँ होइन अलिकति कस्तो हुन्छ भने जस्तै नयाँ मान्छे आउनुभएको छ, नयाँ चलाइराख्नु भएको छ भने सुरु कतिपयलाई चाहिँ अलिकति यसको थोरै ज्ञानको कमीले गर्दाखेरि यहाँहरूलाई अलिकति आफैलाई पनि हानि हुने खालको चाहिँ क्रियाकलापहरू पनि हो कि जस्तो चाहिँ लाग्छ मलाई होइन। मेरो एउटा अनुरोध मात्रै, यसलाई सजिलो गरी एकदम राम्रोसँग अलिकति अनुशासित ढङ्गबाट चलाइदिनु भयो भने धेरैले यसमा आफ्नो करियर बनाउनु भएको छ। यहाँहरूको पनि करियर अझ माथि आओस्, शुभकामना यहाँहरू सबैजनालाई। र हामीहरूलाई, हामी कलाकारलाई, नेपाली गीत सङ्गीतलाई, हामी कलाकारलाई यसरी नै माया गरिदिनुहोस्। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। थ्याङ्क यू।